तपाईहरुलाई सिल्भरगढ स्टडीमा फेरि पनि स्वागत छ। यो भिडियो हेरिरहँदा पढिरहँदा हामीलाई सब्स्क्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हामीले एउटा साहस पाउँछौँ, हामी हौसला पाउँछौँ फेरि पनि भिडियो बनाउनको लागि। र यदि कुनै त्यस्तो टपिक छ भने टपिक पनि भन्नु होला, हामी त क्रममा जाँदै गर्छौँ। तैपनि त्यस्तो आवश्यकता परेमा हामीलाई कुनै टपिक दिनु होला, कमेन्टमा गर्नु होला, हामी त्यही टपिकको भिडियो बनाइदिन्छु। अब हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको पार्ट 3 मा छौँ आज। त्यही अन्तर्गत केही क्वेसनहरू छ जुन क्वेसनको बारेमा हामी यहाँ छलफल गर्छौँ। पहिलो कुरा छ हामीसँग आयोनाइजेसन पोटेन्सियल, इलेक्ट्रोनेगेटिभिटी र दुईटा क्वेसन मैले राखेको छु, यसमै हामी चर्चा गर्छौँ आज। व्हाट ह्यापन्स व्हेन वी गो फ्रम टप टु बटम इन अ ग्रुप अफ मोडर्न पिरियोडिक टेबल। यो क्वेसन अन्डरस्ट्यान्डिङ क्वेसन छ, हायर लेभलमा पनि क्वेसन सोधिरहेको हुन्छ। यो क्वेसन VBI छ क्वेसन। यो तपाईले बुझ्नुभयो भने सायद मलाई लाग्दैन कि तपाईलाई यो च्याप्टरमा बुझ्नुपर्ने कुरा यही छ, सबभन्दा बुझ्नुपर्ने कुरा र VBI क्वेसन छ। पहिला हामी आयोनाइजेसन पोटेन्सियल कुरा गर्छौँ। यसमा के छ भने, यसको मिनिङ के छ भने, कुनै पनि भाइलेन्स इलेक्ट्रोन बेला बुझ्नु, भाइलेन्स इलेक्ट्रोन बुझ्नुपर्छ। यसको लागि भाइलेन्स सेल हुन्छ र यसकै तल एउटा ऊपर के भन्छ हामीसँग भाइलेन्स इलेक्ट्रोन पनि हुन्छ। सिम्पली भन्ने हो भने आउटर मोस्ट अर्बिटलाई चाहे सेललाई भाइलेन्स सेल भन्छ। आउटर मोस्ट अर्बिट सबभन्दा बाहिरी जुन सेल छ हाम्रो, त्यसलाई हामी भाइलेन्स सेल भनेको छ। र त्यो बाहिरी सेलमा उपस्थित इलेक्ट्रोनलाई भाइलेन्स इलेक्ट्रोन भन्छ। क्लियर कट हौँ। भाइलेन्स सेल भन्नुको मतलब जुन पनि एलिमेन्ट्सलाई इलेक्ट्रोनिक कन्फ्युजन गर्दाखेरि लास्टमा जुन अर्बिट हुन्छ त्यो अर्बिटलाई के भनेको छ, भाइलेन्स सेल भनौँ चाहे भाइलेन्स अर्बिट भनौँ। र त्यो भाइलेन्स सेलमा उपस्थित जुन इलेक्ट्रोन छ त्यसलाई के भन्छ, भाइलेन्स इलेक्ट्रोन भन्छ। अब यसमा के छ भने आयोनाइजेसन पोटेन्सियलको मतलब के हुन्छ भने, भाइलेन्स सेलमा रहेको इलेक्ट्रोनलाई निकाल्नको लागि, त्यसमा रिमुभ गर्नको लागि केही न केही अमाउन्टमा एनर्जी चाहिन्छ। त्यो एनर्जीले के भन्छ, आयोनाइजेसन पोटेन्सियल भन्छ। सिम्पल छ। भन्नुको मतलब द मिनिमम अमाउन्ट अफ एनर्जी टु इजेक्ट इलेक्ट्रोन फ्रम आउटर मोस्ट अर्बिट और भाइलेन्स सेल चाहे भाइलेन्स अर्बिट। सिम्पल छ कि कुनै पनि एलिमेन्ट्सको बाहिरी सेलबाट इलेक्ट्रोनलाई इजेक्ट गर्नको लागि जति एनर्जी चाहिन्छ त्यही एनर्जीले के भन्छ, आयोनाइजेसन पोटेन्सियल भन्छ। बाहिरी सेलमा उपस्थित भएको इलेक्ट्रोनलाई इजेक्ट गर्नको लागि, रिमुभ गर्नको लागि जति एनर्जी चाहिन्छ त्यसलाई के भन्छ, आयोनाइजेसन पोटेन्सियल पनि भन्छ। यसैलाई एनर्जी पनि भन्न मिल्छ है, कहिलेकाहीँ यसैलाई एनर्जी पनि भनेर भन्छ। र अब छ यसमा इलेक्ट्रोनेगेटिभिटीको मतलब सिम्पल छ, बुझिन्छ। पोजिटिभिटीको मतलब इलेक्ट्रोन लुज गर्नु र नेगेटिभिटीको मतलब इलेक्ट्रोनलाई गेन गर्नु। सिम्पल छ। गेन गरेपछि नेगेटिभ भइहाल्छ त्यो एटम। यसमा के छ भने यसमा इलेक्ट्रोन गेन गर्नु छ, यो सायद नन मेटलहरूले गर्छ र यसमा प्राय मेटलहरूले त्यसको इलेक्ट्रोनलाई लुज गर्छ। यसमा के हुन्छ भने इलेक्ट्रोनलाई बाहिरी सेलमै तान्नको लागि, अरू एटमबाट इलेक्ट्रोन तान्नको लागि जति एनर्जी चाहिन्छ, मिनिमम एनर्जी चाहिन्छ, त्यसलाई के भन्छ, इलेक्ट्रोनेगेटिभिटी भन्छ। फरक के छ भने यसमा आयोनाइजेसन पोटेन्सियल भन्यो चाहे एनर्जी भन्यो, यहाँ त एनर्जी भनेको छैन, यो एनर्जीको फर्म नै हो। इलेक्ट्रोनेगेटिभिटीको मतलबै के छ, एनर्जीको यो फर्म नै हो। यसमा के छ भने मिनिमम अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु गेन अ पेयर अफ इलेक्ट्रोन भन्छ। फेरि यहाँ पेयर अफ इलेक्ट्रोनलाई एकैचोटि भन्छ। यसमा एउटा सिङ्गल इलेक्ट्रोन हुँदैन, यसमा सिङ्गल इलेक्ट्रोन पनि भन्छ। यसमा पेयर अफ इलेक्ट्रोन गेन गर्नको लागि जति एनर्जी चाहिन्छ त्यो एनर्जीले के भन्छ, इलेक्ट्रोनेगेटिभिटी भन्छ। यसमा एउटा सानो पनि कुरामा भन्छु तपाईँहरूलाई, एउटा कहिलेकाहीँ सोध्छ कि Mg++ को मिनिङ के छ, कहिले यस्तो पनि सोधिरहेको हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ यस्तो पनि सोधेको हुन्छ। यो त हायर लेभलको कुरा छ अलिकति। Mg++ को इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ, म यसलाई पनि म यसलाई तपाईहरुलाई इलेक्ट्रोनिक कन्फिगरेसन पढाउने बेला पढाउँछु। जब यहाँ प्लस हुन्छ यसको मतलब बुझ्नुपर्छ यो Mg ले के गरेको छ, यसको नियर बाई इनर्ट ग्यासको यसले कन्फिगरेसन एटेन्ड गरेको छ बुझ्नुपर्छ।
यसको मतलब प्लस प्लसको दुईटा इलेक्ट्रोन के गरेको छ यसले गुमाइसकेको छ भन्नुको मतलब यसले यसको मतलब हुन्छ 1s2 2s2 2p6 यति मात्र हो। यो कुरा तपाईहरुले म पछि पनि भन्छु, यो कुरा इलेक्ट्रोनिक कन्फिगरेसन पढाउने बेला भन्छु। पहिले काहीँ सोध्छ कि Mg++ को इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ, यस्तो पनि सोधिरहेको हुन्छ जाँचमा। यो तपाईहरुलाई अलिकति माथिको कुरा छ, यसको सायद 10 मा यस्तो कुराहरु आउँदैन होला, तर कहिलेकाहीँ म काहीँ किताबमा यो पनि भेटेको छु, यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्छ। सिम्पल Mg भनेको भए यो हाम्रो के हुन्थ्यो 12 नम्बरको तत्त्व हुन्थ्यो र हामी यहाँलाई 3s2 लेख्थे। तर जब यसले प्लस प्लस भन्छ त्यतिबेला यो 12 रहिरहदैन। यो Mg ले के गरेको छ नजिकको इनर्ट ग्यासको स्टेबिलिटी एटेन्ड गरिसकेको हुन्छ। यसको मतलब के छ यसले दुईटा इलेक्ट्रोन गुमाइसकेको छ। यो कुरा पछि पनि गर्छु तपाईहरुले, म यहाँ अहिले गर्नुपर्ने कुरा छैन। हो हामीले अहिलेसम्म आयोनाइजेसन पोटेन्शियल, आयोनाइजेसन एनर्जी और इलेक्ट्रोनेगेटिभिटी बुझिसकेका छौँ। हामी यसको भनेका छौँ कि भाइलेन्स सेलमा रहेको इलेक्ट्रोनलाई इजेक्ट गर्नको लागि जति एटमले एनर्जी त्यसले चाहिन्छ, जति एनर्जी चाहिन्छ इलेक्ट्रोन इजेक्ट गर्नको लागि त्यसलाई के भन्छ हामी आयोनाइजेसन पोटेन्शियल। इजेक्टको मतलब रिमुभ, हटाउने, इलेक्ट्रोन हटाउने। एकजनाबाट कमेन्ट पनि आएको थियो आज मैले देखेको छु कि सर अलिकति नेपाली भएन, माफ गर्नु होला, अलिकति के छ भने यो साइन्सको जुन वर्डहरु छ तपाईहरु इंग्लिशमा बढी पाउनुहुन्छ, त्यसको स्ट्यान्डर्ड हामीसँग स्ट्यान्डर्ड ल्याङ्ग्वेज छैन। तैपनि प्रयास गर्छु, मसँग जति नेपालीको शब्दहरु आउँछ म त्यसलाई म यहाँ राख्ने प्रयास गर्छु। आयोनाइजेसनको नेपाली केही होला, केही न केही होला, तैपनि यो बुझ्नुपर्ने यस्तै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यसको मिनिङ भयो कि भाइलेन्स सेलमा रहेको इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि जति एनर्जी चाहिन्छ त्यो एनर्जीले भन्छ आयोनाइजेसन एनर्जी, चाहे आयोनाइजेसन पोटेन्शियल पनि भन्छ यसलाई। र यसको ठ्याक्कै उल्टो छ, नेगेटिभिटी छ। यसको मतलब के छ भने यसले इलेक्ट्रोन गेन गरेको छ, बुझ्नुपर्छ। नेगेटिभिटी मतलब इलेक्ट्रोन गेन गर्ने। त पेयर अफ इलेक्ट्रोनलाई गेन गर्नको लागि कुनै एटमलाई कति एनर्जी चाहिन्छ त्यो हाम्रो इलेक्ट्रोनेगेटिभिटी छ। अब यो कुरा बुझिसके पछाडि हामी अलिकति यसमा जान्छौँ र मलाई यो अलिकति भेट्नु पनि पर्छ तपाईहरुलाई यो अलिकति क्लियर गर्नको लागि। यो एउटा म ग्रुप लिन्छु र तपाईको एउटा पिरियड लिन्छु। यहाँ म बुझाउँछु तपाईहरुलाई, अलिकति कोसिस गर्छु। यहाँ जुन छ क्वेशन छ व्हाट ह्यापन्स व्हेन वी गो फ्रम टप टु बटम। कुनै ग्रुपमा यो मोडर्न पिरियड टेबलको कुरा गरेको छ। कहिलेकाहीँ नसोध्दाखेरि यो मोडर्न पिरियड टेबल नसोध्दाखेरि पनि तपाईले मोडर्नै बुझ्नुपर्छ यसमा। यो कुनै ग्रुपमा, ग्रुप भन्नुको मतलब भर्टिकल बक्सेस भन्ने बुझ्नुपर्छ हामीले। भर्टिकल बक्सेसलाई हामी ग्रुप भन्छौँ र होरिजेन्टल बक्सेसलाई हामी बुझेका छौँ, पिरियड बुझेका छौँ। त दुईटै बिहेभियर यहाँ हेर्नु छ हामीले, ग्रुपको बिहेभियर कस्तो छ र पिरियड बिहेभियर कस्तो छ। र मेटल र नन मेटल केसको दुईटै केस हामी लिन्छौँ, किनभने यहाँ मेटल नन मेटल छुट्याएको छैन। यसले फ्रम टप टु बटम भनेको छ, इन अ ग्रुप भनेको छ। त्यो ग्रुपमा त दुईटै छ, मेटल पनि छ नन मेटल पनि छ। त्यसैले हामी दुईटैले यहाँ कुरा गर्छौँ। पहिला हामी कुरा गर्छौँ मेटलको फर्स्ट ए को कुरा गर्छौँ। म दुई तिनवटा मेटल लिन्छु। जसरी म यहाँ लिथियम लिन्छु, सोडियम लिन्छु, पोटासियम लिन्छु। यो यसमा फर्स्टको एच पनि लिइहाल्छु यसैमा। अलिना के बी फ्रान्स कैसे गए, अरू पनि एलिमेन्टहरू छ, त्यो सम्झिनुपर्ने तरिकाहरू छ। जसरी पनि सम्झिन सक्नुहुन्छ, आफ्नो मेथड बनाउनुहोस्, कसरी सम्झिनुहुन्छ सम्झिनु। यो फर्स्टएको ग्रुप एउटा लिन्छु र तपाईँबाट म 7 एको ग्रुप पनि लिन्छु। यसमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन म लिन्छु। ठिक छ, अरू पनि एलिमेन्ट्सहरू छ, तर म ग्रुपको कुरा गर्दाखेरि दुईटा लिन्छु। एउटा यो म यसलाई मेटलको केसमा लिएँ र तपाईँलाई एउटा म यो नन मेटलको केसमा। क्लियर कट बुझ्नु होला, यसलाई रिपिट गरेर पनि बुझ्न सक्नुहुन्छ। यहाँ क्वेसन छ कि जब कुनै ग्रुपमा हामी माथिबाट तल जाँदाखेरि त्यसको रिएक्टिभिटीमा के असर पर्छ, कुरा यो भन्नु छ। जसरी यसमा काहीँ रिएक्टिभिटी कुरा गरिएको छैन, तर बुझ्नुपर्ने कुरा त्यही छ। के हुन्छ भन्नुको मतलब त्यसको सक्रियतामा के फरक पर्छ कुरा भन्नु छ, बुझ्नु छ हामीले। यहाँ छ
हाइड्रोजन छ, लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम छ, फ्रान्सियम छ, सिजियम छ, अरू पनि एलिमेन्ट्सहरू छ यहाँ तल। तब हामी यो 4-5 वटा कुरा गर्छौँ, 2-3 गरे बुझिन्छ। पहिला पनि हामी यो भिडियो हालेको थियो यसमा, तर ग्रुपको र पिरियडको कुरा हामीले गरेको थिएन। तर आज अलिकति यो क्वेसनहरू आयो, त्यसले गर्दा हामी यसमा पनि अलिकति क्लियर कट हौँ भने राखेको छु मैले क्वेसन। अब हामीले सक्रियतालाई, तत्त्वको सक्रियतालाई असर गर्ने 2टा तत्त्वको कुरा गरेको थियौँ हामीले। एउटा थियो हाम्रो नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट अन आउटर मोस्ट अर्बिट, नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट अन आउटर मोस्ट अर्बिट। आउटर मोस्ट को मतलब भयो भाइलेन्स सेल भनेको छ यहाँ, र अर्को छ हामीसँग एबी भनौँ, अर्को छ हामीसँग साइज अफ एटम। अब यहाँ हेर्दाखेरि यो हरेक सक्सिडिभ एलिमेन्ट्समा हामी हेर्छौँ कि एउटा त्यसमा के भन्छ अर्बिट बढेको छ। जसरी यो साइज हेर्ने हो, साइजको कुरा छ। यसमा सबैमा के छ भने एउटा इलेक्ट्रोन छ, सबैको आउटर मोस्ट अर्बिटमा भाइलेन्स सेलमा एउटा इलेक्ट्रोन छ। यो ग्रुप ए को, यो पनि एउटा ख्याल गरौँ कि जुन ग्रुप छ, जति नम्बर ग्रुपमा छ त्यसमा आउटर मोस्ट अर्बिटमा त्यतिकै इलेक्ट्रोन छ। यो पनि कुरा पहिला बुझिहाल्छौँ हामी। या फर्स्टले बुझ्छौँ कि एउटा इलेक्ट्रोन छ, यो 7ले बुझ्छौँ 7वटा इलेक्ट्रोन छ। अब यहाँ यो जति पनि एलिमेन्ट्सहरू छ यो ग्रुपमा, फर्स्ट यो ग्रुपमा सबैको आउटर मोस्ट अर्बिटमा भाइलेन्स सेलमा एउटा इलेक्ट्रोन छ। भन्नुको मतलब यो नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट अन आउटर मोस्ट अर्बिटले फरक पारेन, फरक पार्छ कसले? साइज अफ एटमले। अब साइजको कुरा गर्दाखेरि जति पनि हामी एउटा एलिमेन्ट्स तल जान्छौँ त्यसको साइज ठुलो हुँदै जान्छ। हाइड्रोजन भन्दा लिथियमको ठुलो छ, लिथियम भन्दा सोडियमको ठुलो छ, सोडियम भन्दा पोटासियमको ठुलो छ, रुबिडियमको ठुलो छ, फ्रान्सियम, सिजियम सबको ठुलो हुँदै गएको छ, साइज ठुलो हुँदै गएको छ। त हामीले पढेका छौँ कि जब एटमको साइज ठुलो हुन्छ, न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको दूरी बढ्दै जान्छ। र न्युक्लियसदेखि आउटर मोस्ट अर्बिटको दूरी बढ्दै गयो भने त्यसमा उत्पन्न हुने जुन फोर्स अफ एट्र्याक्सन छ न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको, त्यो फोर्स घट्दै जान्छ। र फोर्स घट्यो भने यहाँ मेटलको केसमा इलेक्ट्रोन इजेक्ट गर्नु छ, हटाउनु छ। त जब फोर्स घट्छ इलेक्ट्रोन सजिलै निस्किन सक्छ। भन्नुको मतलब यहाँ के छ भने जब साइज बढ्छ भने त्यसको न्युक्लियर रेडियस भन्छ, त्यसलाई साइन्सको भाषामा न्युक्लियर रेडियस भन्छ। भन्नुको मतलब न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको जुन दूरी छ त्यो सबैमा के हुन्छ? बढ्दै जान्छ। एउटा सबैमा एउटा सेल थपिएको छ। त दूरी बढ्दैमा के हुन्छ भने त्यसको न्युक्लियसले तान्ने बल सबैमा घट्दै गएको छ। घट्नुको मतलब बाहिरी जुन सेलमा इलेक्ट्रोन छ त्यसलाई इजेक्ट गर्न के भइहाल्छ? सजिलो भइहाल्छ। त हाइड्रोजन भन्दा लिथियमको सजिलो हुन्छ, लिथियम भन्दा सोडियमको सजिलो हुन्छ, सोडियम भन्दा पोटासियमको सजिलो हुन्छ। यसरी जति तल जान्छ त्यस्तो के हुन्छ? इलेक्ट्रोन लुज गर्न सजिलो हुँदै जान्छ। र इलेक्ट्रोन लुज गर्न सजिलो हुँदै जानुको मतलब त्यसको रिएक्टिभिटी बढ्दै जानु। यहाँ के हुन्छ भने जब हामी माथिबाट तलतिर जान्छौँ मेटलको केसमा त्यसको रिएक्टिभिटी सक्रियता बढ्दै जान्छ। यहाँ भन्छ when we go from top to bottom in the case of metal then the reactivity increases due to larger size। यो कुरा यही बुझ्नुपर्छ, यही क्वेसन भनिरहेको छ। मेटलको केसमा यो हुन्छ, रिएक्टिभिटी इन्क्रिज हुन्छ किनभने त्यसको साइज बढ्दै गएको छ। साइज बढ्दै गयो भने फोर्स अफ एट्र्याक्सन पनि घट्दै गएको छ। फोर्स अफ एट्र्याक्सन घट्नुको मतलब इलेक्ट्रोन इजेक्ट गर्न सजिलो भइसकेको छ। जसले गर्दा के हुन्छ भने सबभन्दा सजिलो एलाई इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ। जसले गर्दा सबभन्दा बढी रिएक्टिभ कुन छ? फ्रान्सियम भइसक्यो यिनीहरूमध्ये। अब जाँचमा सोद्धाखेरि विच वान इज मोर रिएक्टिभ इन बिट्विन, धेरैचोटि सोधेको क्वेसन छ। विच वान इज मोर रिएक्टिभ इन बिट्विन सोडियम एन्ड पोटासियम, धेरै सोधेको क्वेसन छ। पहिला पनि मैले क्वेसन गरेको छु। यही हेर्ने हो सोडियम र पोटासियम मध्ये को सबभन्दा बढी रिएक्टिभ छ? सिम्पल छ, पोटासियम छ, किनभने पोटासियमको साइज सोडियम भन्दा ठुलो छ। साइज ठुलो हुने बित्तिकै यसको फोर्स अफ एट्र्याक्सन कम छ। फोर्स अफ एट्र्याक्सन कम छ भने इलेक्ट्रोन लुज गर्न यसलाई सजिलो भयो सोडियममा, जसले गर्दा यो बढी रिएक्टिभ भइहाल्यो। अब यो क्वेसनको एन्सर यो जेनरल क्वेसन छ, मेटल र नन मेटल दुइटैलाई लगाएर क्वेसन एन्सर भन्नु छ यसलाई। यहाँ मेटलको चाहे नन मेटल केस सोधेको छैन, सिधै ग्रुप सोधेको छ। त्यसले गर्दा हामी दुइटै एन्सर लेख्नुपर्छ, मेटलको केसमै लेख्नुपर्छ, नन मेटलकोमै लेख्नुपर्छ। अब सिम्पल छ, यदि बुझ्नु छ भने त बुझ्नै पर्यो, नत्र घोक्नु छ भने सजिलो तरिका छ। यदि मेटलको केसमा इन्क्रिज हुन्छ भने नन मेटलको केसमा डिक्रिज भइहाल्छ, सिम्पल छ। अब यसमा हेरौँ, यसमा अलिकति हेरिहालौँ हामी।
यो यो नन मेटलको केस पनि हेरिहालौँ हामी। फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एउटा 3-4वटा एलिमेन्ट्स हामी लिएका छौँ। अब यसमा के हुन्छ भने यसमा इलेक्ट्रोन नन मेटलको केसमा इलेक्ट्रोन के गर्नु छ, गेन गर्नु छ। सिम्पल छ। गेन गर्नुको मतलब फोर्स अफ एट्र्याक्सन बढी भयो भने त्यसले इलेक्ट्रोन गेन गर्न सजिलो हुन्छ। त फोर्स अफ एट्र्याक्सन बढी कसको हुन्छ, जसको साइज सबभन्दा सानो हुन्छ। यो कुरा बुझ्नुपर्छ। सबभन्दा सानो साइज हुने बित्तिकै के हुन्छ, त्यसको फोर्स अफ एट्र्याक्सन बढिहाल्छ र त्यसले इलेक्ट्रोन कुनैबाट लुज गर्न गेन गर्न सजिलो हुन्छ। अब यहाँ हेरौँ, फ्लोरिन भन्दा क्लोरिनको साइज ठुलो छ। अब यहाँ हेरौँ, कहिलेकाहीँ सोध्छ जाँचमा कि व्हिच वान इज मोर रिएक्टिभ इन बिट्विन फ्लोरिन एन्ड क्लोरिन। अब यो बुझ्नु पर्छ, दिमागले राख्नु पर्यो फ्लोरिन क्लोरिन के छ, घोकाइको पाराले हुँदैन, यो बुझेर हुन्छ। फ्लोरिन र क्लोरिन दुईटै नन मेटल हो र नन मेटलको केसमा जसको साइज सानो हुन्छ त्यसको फोर्स एट्र्याक्सन बढी हुन्छ, त्यसले इलेक्ट्रोन गेन गर्न सजिलो हुन्छ। झट्टै फोर्स भएपछि पो तान्न सक्छ त्यसले। अब यहाँ हेरौँ, यसमा के हुन्छ भने नन मेटलको केसमा के हुन्छ भने यसमा रिएक्टिभिटी डिक्रिज हुन्छ। यहाँ व्हेन वी गो फ्रम टप टु बटम इन अ ग्रुप अफ नन मेटल द रिएक्टिभिटी डिक्रिजेस ड्यू टु लार्जर साइज। सिम्पल छ, यसमा उल्टो भइसक्यो। लार्जर साइज त्यहाँ पनि थियो, यहाँ पनि छ। यहाँ हामी एक्सप्लेन गर्नुपर्छ कि फ्लोरिनको साइजभन्दा क्लोरिनको साइज ठुलो छ र यिनीहरू नन मेटल भएको नाताले यिनीहरू इलेक्ट्रोन गेन गर्नु छ। गेन कसले गर्न सजिलो हुन्छ, जसको साइज सानो हुन्छ। सानो साइज हुने बित्तिकै त्यसको फोर्स अफ एट्र्याक्सन बढिहाल्छ र फोर्स अफ एट्र्याक्सन बढ्ने बित्तिकै त्यसले इलेक्ट्रोन कुनैबाट गेन गर्न सजिलो हुन्छ। यो कुरा यहाँ कुरा गरेको छ। अब यसको मतलब के भन्छ, फ्लोरिनभन्दा क्लोरिन कम सक्रिय छ, क्लोरिनभन्दा ब्रोमिन कम सक्रिय छ, ब्रोमिनभन्दा आयोडिन कम सक्रिय छ। यो कुरा दिमागमा राख्नुपर्छ। अब छ हाम्रो नेक्स्ट क्वेसन। अब हामी यो क्वेसनमा छौँ, व्हाट ह्यापन्स व्हेन वी गो फ्रम लेफ्ट टु राइट इन अ पिरियड अफ मोडर्न पिरियोडिक टेबल। यहाँ पनि मेटल नन मेटल किटेको छैन, भनेको छैन, त्यसैले हामी दुईटै कुरा गर्छौँ। मेटल पनि छ यहाँ, नन मेटल पनि छ र एउटा मैले एउटा ग्रुप एउटा पिरियड पनि लिएको छु, तेस्रो पिरियड लिएको छु म। तेस्रो पिरियडमा भएको एलिमेन्ट्सहरू छ यहाँ सोडियम, म्याग्नेसियम, एल्युमिनियम, फस्फोरस, सल्फर र क्लोरिन, यी तीनवटा कुरा गर्छु म। जहाँ तपाईँले कहिलेकाहीँ सोध्छ कि व्हिच वान इज मोर रिएक्टिभ इन बिट्विन सोडियम एन्ड म्याग्नेसियम, म्याग्नेसियम एन्ड एल्युमिनियम, फस्फोरस एन्ड सल्फर, सल्फर एन्ड क्लोरिन, यसरी सोध्छ कि। अच्छा, तिनटै दियो भने कहिलेकाहीँ सोधिन्छ कि तिनटैलाई बढ्दो सक्रियताको आधारमा एरेन्ज गर्नुहोस्, यसरी पनि सोध्छ जाँचमा। तपाईँले बुझिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ। अब यहाँ हेरौँ, हामी लेफ्ट टु राइटमा छौँ। याद पनि गर्नु होला, टप टु बटम थियो, कहिलेकाहीँ बटम टु टप पनि सोध्छ। अच्छा, व्हिच वान इज लेस रिएक्टिभ पनि सोध्छ। दिमाग राख्नु होला त्यहाँ, अनि क्वेसन एटेन्ड गर्नु होला। अब यहाँ हेर्छौँ हामी, यहाँ पहिला कुरा गर्छौँ, आउटर मोस्ट अर्बिटमा सोडियमको एउटा इलेक्ट्रोन छ, म्याग्नेसियमको दुईटा इलेक्ट्रोन छ, एल्युमिनियमको तीनटा इलेक्ट्रोन छ। अब यहाँ साइज तीनटैको सेम छ, यो तीनटै एटमको साइज सेम छ र फरक के छ भने नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट अन आउटर मोस्ट अर्बिट के छ, यसमा फरक छ। एउटामा एउटा छ, अर्कोमा दुईटा छ, अर्कोमा तीनटा छ। सिम्पल छ, यिनीहरू मेटल छ, यिनीहरू इलेक्ट्रोन लुज गर्छ, यो कुरा याद राख्नु होला। दोज एलिमेन्ट्स विच क्यान लुज द इलेक्ट्रोन द्याट अल आर कल मेटल। सिम्पल, पहिल्यैदेखि हामी बुझेको कुरा छ। यो मेटलको एक्ज्याक्ट परिभाषा हो, यो डेफिनेसन कि जसले जुन जुन एलिमेन्ट्सले इलेक्ट्रोन लुज गर्छ त्यो सबै मेटल। अब यहाँ हेरौँ, सिम्पल छ, बुझिहालौँ हामी। सोडियममा को बाहिर इलेक्ट्रोनमा एउटा छ, म्याग्नेसियममा दुईटा इलेक्ट्रोन छ। अब इलेक्ट्रोनलाई लुज गर्नु छ, हटाउनु छ, त कुन सजिलो हुन्छ लुज गर्न? एउटा सजिलो हुन्छ कि दुईटा सजिलो हुन्छ? सिम्पल छ, एउटा सजिलो हुन्छ। दुईटा लुज गर्नु भन्दा त एउटा सजिलो नि, तीनटा लुज गर्नु भन्दा त एउटा सजिलो नि, दुईटा सजिलो नि। यसको मतलब के भइरहेछ भने कि सबभन्दा सजिलो लुज गर्नको लागि कसलाई छ? यहाँ सोडियमलाई छ। त्यस पछाडि म्याग्नेसियमलाई, सबभन्दा गाह्रो कसलाई छ? एल्युमिनियमलाई छ। यसको मतलब छ व्हेन वी गो फ्रम लेफ्ट टु राइट इन अ पिरियड इन द केस अफ मेटल देन द रिएक्टिभिटी अफ एटम्स डिक्रिजेस। सिम्पल छ, एक कुरा बुझ्नुहोस्। किनभने एउटा लुज गर्न सजिलो छ दुईटा भन्दा, दुईटा लुज गर्न सजिलो छ तीनटा भन्दा। यसको मतलब लुजिङ जुन एबिलिटी छ घट्दै गएको छ यहाँ। त्यसले गर्दा सबभन्दा बढी रिएक्टिभको छ सोडियम छ, त्यसभन्दा कम म्याग्नेसियम छ, म्याग्नेसियमभन्दा कम पनि एल्युमिनियम छ। यो रिएक्टिभिटी
डिक्रिजको आधारमा एरेन्ज पनि गरिएको मैले एउटा सिकाइसकेँ यहाँ तपाईँहरूले। कहिलेकाहीँ जाँचमा सोध्छ कि घट्दो रिएक्टिभिटीको आधारमा सजाउनुहोस्, यो भयो। यदि यसलाई बढ्दो क्रममा भनेको भए हामी के गर्छौँ, यसलाई उल्टो गरिदिन्छौँ। यहाँ अल्मुनियम हालिदिन्छौँ, यहाँ म्याग्नेसियम हाल्छौँ र यहाँ सोडियम हाल्छौँ र साइन त्यही हुन्छ। भन्नुको मतलब रिएक्टिभिटी सबभन्दा बढी कसको छ, सोडियमको छ, त्योभन्दा कम म्याग्नेसियम, सबभन्दा कम अल्मुनियम। यो बढ्दो क्रममा छ, यो घट्दो क्रममा छ। अब हामी यहाँ हेर्छौँ नन मेटल केसमा हेर्छौँ कि यिनीहरूको फस्फोरसको आउटर मोस्ट अर्बिटमा 5वटा इलेक्ट्रोन छ, सल्फरको 6वटा इलेक्ट्रोन छ र क्लोरिनको 7वटा इलेक्ट्रोन छ आउटर मोस्ट अर्बिटमा। अब यहाँ इलेक्ट्रोन लुज गर्ने कुरा होइन, यहाँ के छ, गेन गर्नुपर्ने कुरा छ। फस्फोरसलाई यदि गेन गर्नु छ भने 3टा इलेक्ट्रोन गेन गर्नुपर्छ, सल्फरलाई 2टा गर्नुपर्छ र क्लोरिनलाई 1टा गर्नुपर्छ। अक्टेट पुरा गर्नु, अक्टेट पुरा गर्नलाई 3टा कमी छ, यसको 2टा कमी छ, यसको 1टा कमी छ। अब हामी बुझौँ कि सबभन्दा सजिलो कसलाई छ इलेक्ट्रोन गेन गर्न, साइज सेम छ सबै। त कम इलेक्ट्रोन यदि गेन गर्नु छ भने सजिलो छ सबभन्दा सजिलो कसलाई छ, क्लोरिनलाई छ। त्यसभन्दा गाह्रो सल्फरलाई छ, सबभन्दा गाह्रो फस्फोरसलाई छ। यसको मतलब यसमा के भइरहेछ भने व्हेन वी गो फ्रम लेफ्ट टु राइट इन अ पिरियड, इन द केस अफ नन मेटल देन द रिएक्टिभिटी इन्क्रिज। बुझ्नु, जब हामी लेफ्ट टु राइट जान्छौँ पिरियडमा नन मेटलको केसमा त्यसको रिएक्टिभिटी के हुन्छ, इन्क्रिज भइहाल्छ। भन्नुको फस्फोरसभन्दा बढी रिएक्टिभ सल्फर छ, सल्फरभन्दा बढी रिएक्टिभ क्लोरिन छ। किनभने क्लोरिनलाई 1टा इलेक्ट्रोन भए पुग्छ, ताने भइगयो। सल्फरलाई 2टा चाहिन्छ, फस्फोरसलाई 3टा चाहिन्छ। जसलाई कम इलेक्ट्रोन गेन गर्नु छ त्यो बढी रिएक्टिभ हुन्छ। यसले गर्दा कहिलेकाहीँ जाँचमा सोध्छ कि सल्फर र क्लोरिन मध्ये सबभन्दा बढी रिएक्टिभ कुन छ, क्लोरिन छ। किनभने क्लोरिनको 1टा इलेक्ट्रोन छ, 1टा इलेक्ट्रोन एटेन्ड गर्नु छ, लिनु छ, र सल्फरलाई 2टा लिनु छ भने 2टा लिनुभन्दा 1टा लिनु सजिलो नि। जसले गर्दा क्लोरिन सबभन्दा बढी के छ, रिएक्टिभ छ। हस् त, धन्यवाद, थ्याङ्क यू। फेरि पनि हामी आउँछौँ।